रवि लामिछानेलाई प्रचण्डले भने सरकारमा आउनुहोस् भ्रष्टाचारका फाइल खोल्न तयार छु। आसोपाको केन्द्रीय समिति र संसदीय दलको बैठक बस्दै लामिछानेले गरे यस्तो घोषणा। बैतडीबाट भेरी ब्याड न्युज आएको छ। बैतडीमा थुपारेको गिट्टीमा मानिसको टाउको भेटियो। सरकार र महावीर फोन बीच आज वार्ता हुँदै सुनको सिखरीमा विनोद लोभिएपछि निराको हत्या गरे। इनार सफा गर्ने क्रममा एकजनाको मृत्यु र जनकपुरमा युवाले जलाए मेरको फोटो। कारण यस्तो छ। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन सबैभन्दा पहिला बैतडीतर्फ लागौँ, त्यसपछि बाँकीका अपडेटतर्फ। दर्शकबिन, बैतडीको पाटनमा सडक निर्माणका लागि ल्याइएको गिट्टीमा मान्छेको टाउको भेटिएको छ। पाटन नगरपालिका 6 स्थित पाटन तल्लो बजारमा सडक निर्माणका लागि ल्याइएको गिट्टीमा आइतबार दिउँसो मान्छेको टाउको भेटिएको हो। गिट्टीको थुप्रोमा कुकुरले टाउको लग्दै गरेको अवस्थामा फेला परेको हो। सो ठाउँमा टाउकोमा कपाल समेत नरहेको इलाका प्रहरी कार्यालय पाटनका प्रहरी निरीक्षक कमल प्रसाद चौधरीले जानकारी दिए। टाउको भेटिएको स्थानलाई प्रहरीले सुरक्षित राखेको छ। टाउको भेटिएको भए पनि महिलाको हो कि पुरुषको हो कि भन्ने चिन्न नसकिने अवस्थामा रहेको छ। प्रहरी निरीक्षक चौधरीले भने गिट्टी कुन ठाउँबाट ल्याइएको हो भन्ने खुल्न नसकेको र थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय पाटनले जनाएको छ। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार 5 वर्ष चल्ने दावी गर्दै रवि लामिछानेलाई सरकारमा सहभागी हुन आग्रह गरेका छन्। चितवनमा पत्रकारसँग कुरा गर्दै प्रधानमन्त्री प्रचण्डले जुनसुकै भ्रष्टाचारका फाइल खोल्न आफू तयार रहेको बताउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई सरकारमा आउन भनेका हुन्। लामिछानेलाई जवाब दिँदै प्रचण्डले भने सरकारमा आउनुहोस्, भ्रष्टाचारको कुन चाहिँ फाइल खोल्नु पर्यो म खोल्न तयार छु। यसअघि राजसोपाका सभापति लामिछानेले सरकारले भ्रष्टाचारका फाइल खोल्न तयार नभएकाले समर्थन समेत फिर्ता लिने बताएका थिए। प्रचण्डले राजसोपा सरकारमा आए भ्रष्टाचार बाहेकका अन्य विषयहरू पनि नीति तथा कार्यक्रममा सामेल गराउन सकिने बताएका छन्। राजसोपाले सरकारलाई दिएको समर्थन फिर्ता नलिने समेत प्रचण्डको दावी छ। समर्थन फिर्ता लिने स्थिति म देख्दिनँ, सरकारमा सहभागी हुने विषयमा छलफल भइरहेको छ उनले भने। अहिले सरकार परिवर्तन हुने विषय पनि भरम मात्रै भएको प्रचण्डले दोहोऱ्याए। सरकार यताउता हुन्छ भन्ने निकै ठुलो भरम हो, सरकार 5 वर्ष नै चल्छ उनले भने। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी राजसोपाको केन्द्रीय कार्य समिति र संसदीय दलको बैठक आज बस्दैछ। उपनिर्वाचनबाट सभापति रवि लामिछाने पुनः निर्वाचित भएर आएपछि पहिलो पटक केन्द्रीय समिति र संसदीय दलको बैठक आज बस्न लागेको हो। बिहान 11 बजे केन्द्रीय समितिको बैठक बस्नेछ भने दिउँसो 3 बजे संसदीय दलको बैठक बस्नेछ। बैठकको पूर्व सन्ध्यामा आइतबार लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट गरेका थिए। प्रधानमन्त्री प्रचण्डले सरकारलाई दिएको समर्थन कायमै राख्न अनुरोध गरे पनि सरकारले हालै ल्याइएको नीति तथा कार्यक्रममा भ्रष्टाचारलाई कारवाही गर्ने विषयको बुदा नै हटाइएकोमा लामिछाने विमति छन्। राजसोपाले आज सरकारले दिएको समर्थनमा सन्दर्भमा निर्णय लिनेछ। यसै गरी आजको बैठकले सभापति लामिछानेलाई पुनः संसदीय दलको नेतामा चयन गर्ने एजेन्डा रहेको छ। नागरिकता प्रकरणमा सर्वोच्च अदालतको फैसलापछि उनी सबै पद मुक्त भएका थिए।
पुनः नागरिकता प्राप्ति पछि पार्टी सभापति पुनः वारवाली भए। लामी छानेले पदमुक्त भए पछि रासोपाले पार्टी उपसभापति डोल प्रसाद अर्यालले संसदीय दलको नेता चयन गरेको थियो। लामी छाने पुनः विजय भएर आएपछि उनले शनिबार नै राजीनामा दिएका छन्। उक्त रिक्त पदमा आज लामी छाने पुनः चयन हुने बुझिएको छ। त्यस्तै दर्शकबिन नलपरासी बर्दीघाट सुस्ता पूर्वको गोइडाकोट नगरपालिका 14 बेल्डिहामा इनार सफा गर्ने क्रममा एकजनाको मृत्यु भएको छ। इनार सफा गर्ने क्रममा अचानक इनार भाँसिँदा गोइडाकोट 13 44 वर्षका तुलसी थारूको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नलपरासी बर्दीघाट सुस्ता पूर्वको सूचना अधिकारी सन्तोष पाठकले जानकारी दिनुभयो। स्थानीय चेतबहादुर भूषालको घरको इनार सफा गर्ने क्रममा इनार भाँसिएर दुर्घटना भएको उनले बताए। इनार सफा गर्ने क्रममा अचानक इनार भाँसिँदा थारू बेपत्ता भएका थिए। स्थानीय र प्रहरी सहितको टोलीले इनारभित्र थारूलाई साँझ मृतक फेला पारेको सूचना अधिकारी पाठकले उल्लेख गरे। त्यस्तै दर्शकबिन सरकारका प्रतिनिधि र राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनबीच आज पनि वार्ता हुँदैछ। आइतबार भएको वार्ता निष्कर्षमा नपुगेपछि आज पुनः वार्ता हुन लागेको हो। वार्तामा सहभागीहरूले आइतबारको वार्ता मौखिक रूपमा सहमति नजिक पुगेको बताएका छन्। सोमबार लिखित रूपमा सहमति हुन सक्ने उनीहरूको भनाइ छ। पुनले अनुसन्धान नवावर्तन र आविष्कारको क्षेत्रमा राज्यले लगानी बढाउनु पर्ने माग गर्दै गत शुक्रबार माइतीघर मण्डलमा अनिश्चितकालीन धरना दिँदै आएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने चितवनका पत्रकारसँग कुरा गर्दै महावीर पुन सल्लाहमै धरनामा बसेको बताएका छन्। त्यस्तै दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको छलफल प्रस्ताव लघुवीर विरुद्धको सङ्घर्ष समितिका संरक्षक अगस्त अधिकारीले अनसन स्थगित गरेका छन्। अधिकारीले आफूहरूको माग सम्बोधन नभए आज बेलुका 6 बजेदेखि बसन्तपुरमा आमरण अनसन बस्ने चेतावनी दिएका थिए। प्रधानमन्त्री प्रचण्डको निर्देशनमा राष्ट्र ब्याङ्कले लघुवीर पीडितहरूका माग सम्बोधन गरिने र छलफलका लागि प्रतिनिधि तोकिने विश्वास दिलाएपछि अधिकारीहरूको अनसन स्थगित भएको छ। लघुवीरहरूको सङ्घर्ष समितिका अध्यक्ष पुनाराम गेवाली मणिराम र 6 किसान सङ्गठन सञ्चालनका सदस्यहरूबीच आज छलफल भएको थियो। आज बिहान सङ्घर्ष समितिका पदाधिकारीले प्रधानमन्त्री प्रचण्डलाई उनको निवास बालुवाटारमा भेटेका थिए।